दर्शक वृन्द, गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति नबनाएसम्म सरकारका कुनै पनि काम कारवाही संसदमा गर्न नदिने र सरकारका तर्फबाट नीति तथा कार्यक्रम जो राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुहुन्छ त्यो पनि गर्न नदिने भनेर अडान लिइरहेको नेपाली काङ्ग्रेस अन्तत राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारका नीति तथा कार्यक्रम घोषणा गर्न दिनका लागि सहमत भइसकेपछि यसका पछाडिका कारणहरू चाहिँ के थिए होलान् भनेर यति बेला राजनैतिक वृत्तमा यसको सोधी खोजी सुरु भएको छ। कतिपयले भनेका छन् कि नेपाली काङ्ग्रेस सरकारसँग झुक्यो, नेपाली काङ्ग्रेसको केही पनि लागेन, र कतिपयले भनिरहेका छन् कि त्यसो होइन, सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई नेपाली काङ्ग्रेसले दिने भनेर जो निर्णय गर्यो यसको पछाडिको मुख्य कारण भनेको चाहिँ अहिलेको व्यवस्थाप्रति नेपाली काङ्ग्रेसको लगाव हो भनेर धेरैले भनिरहेका छन्। अहिलेको व्यवस्था यो गणतन्त्र भन्ने बित्तिकै नेपालीको मन मस्तिष्कमा आउने भनेको राष्ट्रपति कार्यालय हो, राजाको ठाउँमा राष्ट्रपति। यसलाई अहिलेको व्यवस्था भन्ने बित्तिकै धेरैको दिमागमा पस्ने कुरा नै यही हो। त्यसैले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई नै संसद भवनमा प्रवेश गर्न दिएन भनेदेखि नेपाली काङ्ग्रेसका प्रति अहिलेको व्यवस्था विरोधीहरूलाई सघाएको त्यो आरोप लाग्न सक्ने डरका कारणले पनि नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारका नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्न दिनका लागि ऊ तयार भएको हो भनेर भन्न सकिन्छ। सरकारका नीति तथा कार्यक्रम यदि संसदमा प्रस्तुत गर्न नदिने हो भनेदेखि यसका दूरगामी प्रभावहरू के पर्न सक्छन् भन्ने विषयमा भन्दा पनि नेपाली काङ्ग्रेसले विशेष गरी अहिले यो व्यवस्थाका प्रति जसरी सबैतिरबाट एक हिसाबले भन्यो भनेदेखि प्रहार भइरहेको छ र सरकारका नीति कार्यक्रम घोषणा गर्ने दिनमा नै अहिलेको व्यवस्था ठिक छैन, यो व्यवस्था फाल्नुपर्छ भनेर भनिरहेका दुर्गा प्रसाईको आन्दोलन माइती घरमा केन्द्रित छ। र यदि राष्ट्रपति रामचन्द्र पौडेललाई त्यो बाटो हुँदै संसद भवनमा प्रवेश गर्न पनि दिएन, नेपाली काङ्ग्रेसले दिएन भनेदेखि अहिलेको व्यवस्था विरोधी दल नेपाली काङ्ग्रेस हो भन्ने आरोप लाग्न सक्छ भन्ने भएका कारणले पनि नेपाली काङ्ग्रेसले यस्तो निर्णय गरेको हुनसक्छ भनेर केहीले भनेका छन्। र नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि यो कुरालाई स्वीकार्नु भएको छ। उहाँले भन्नुभएको छ कि अहिलेको यो व्यवस्था ल्याउनका लागि नेपाली काङ्ग्रेसले जुन प्रकारको योगदान गरेको थियो र यो व्यवस्था ल्याउनका लागि नेपाली काङ्ग्रेसले गरेको त्यो योगदान र राष्ट्रपतिलाई संसदमा सरकारका नीति तथा कार्यक्रम घोषणा गर्नका लागि नदिँदाखेरि त्यसले जान सक्ने सन्देशलाई मध्यनजर गरेर नेपाली काङ्ग्रेसले यो निर्णय लिएको हो भनेर उहाँले भन्नुभएको थियो। उहाँले भन्नुभएको यो कुरा यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसले अरू के सोचेर राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ सरकारका नीति तथा कार्यक्रम घोषणा गर्न दिनका लागि तयार भयो होला त भन्ने विषयमा हामी केही चर्चा गर्छौँ। आजको बैठकमा हामीले दुई तिनवटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। पहिलो कुरा त हामीले लाखौँ जनताको अरबौँ रकम सहकारीमा बचत गरिएको अवस्थामा त्यसको अपचलन भयो, हिनामिना भयो, दुरुपयोग भयो र ठगी पनि भएको छ। यसका लागि बचतकर्ताको रकमको सुरक्षा गर्ने, जुन बचतकर्ताको रकम हिनामिना भयो, दुरुपयोग भयो, त्यसलाई फिर्ता हुने कुराको सुनिश्चितता गर्ने र रकम अपचलन, दुरुपयोग, हिनामिना र ठगी गर्ने मानिसहरूलाई कडा कारवाही गर्नुपर्ने माग निरन्तर राख्दै आएका थियौँ। आज त्यो कुरालाई हामीले पुनः जोरदार माग गरेका छौँ। पहिलो कुरा, व्यक्तिहरूको रकमको सुरक्षा गर्ने, हिनामिना भएको रकम फिर्ता गर्ने र हिनामिना ठगीमा संलग्नहरूलाई कारवाही गर्ने माग गरेका छौँ। अर्को कुरो, यो सहकारीको बचत रकम दुरुपयोग, हिनामिना, अवचलन भएको विषयमा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न भएको कुरा देखा परेको छ। त्यसो भएको हुनाले हामीले निरन्तर यसका बारेमा संसदीय समिति गठन गरेर छानबिन गर्ने कुरा माग गर्दै आएका थियौँ, तर सरकारले अत्यन्त ज्यादा गैर जिम्मेवारीपूर्ण काम गरेको छ। नेपाली काङ्ग्रेस लगायत संघीय संसदमा रहेका सबै विपक्षी दलहरूले
उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक लिएको छैन। सरकार सहकारी पीडितका पीडाहरूप्रति गम्भीर संवेदनशील हुन सकेको छैन। यत्रो ठुलो अपराध जन्य काम, अरबौँ रुपियाँ हिनामिना अपचलन दुरुपयोग र ठगी हुँदाखेरि पनि सरकार चुप्प लागेर बसेको अवस्थामा हामीले यो विषयको घोर भत्सना र निन्दा गरेका छौँ सरकारको व्यवहारको, र सरकारलाई तत्काल छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि हामीले संसदमा गठन गर्न माग गरेका छौँ। तेस्रो विषय, हामीले जुन माग गरेका छौँ नेपाली काङ्ग्रेससहित सबै विपक्षी दलको माग हो, त्यो मागका प्रति सरकार जसरी गैर जिम्मेवार भएको छ, सरकारले यदि हाम्रो कुरा सुनेन भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ। संसदका बैठकहरू लगायत यसबाट उत्पन्न हुने परिणामको जवाबदेही सरकार हुनुपर्नेछ भन्ने पनि आज हामीले निर्णय गरेका छौँ। र जहाँसम्म आजको सन्दर्भ छ, तपाईँहरूको चाहिँ त चासोको विषय पनि बनेको छ, यसमा हामीले नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पद्धति, जसलाई नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा संविधान बनाएको, आफ्नै नेतृत्वमा यो व्यवस्था स्थापना गरेको, यसमा राष्ट्र प्रमुख राष्ट्रपतिको विशेष संवैधानिक महत्त्व, गरिमा मर्यादा र चाहिँ त यो व्यवस्था र संविधानका व्यवस्थाहरूलाई हेरेर हामीले आजको जुन सङ्घीय संसदको संयुक्त बैठक छ, त्यो संयुक्त बैठक हो, संयुक्त बैठक र निरन्तर चल्ने हाउसका अलग अलग बैठकहरू फरक पनि हुन्छन्। त्यसो भएको हुनाले हामी सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गर्नुहुने सङ्घीय संसदको संयुक्त बैठकमा हामी भाग लिन्छौँ, हामी राष्ट्रपतिजीको सम्बोधनलाई सुन्छौँ, त्यसमा कुनै अवरोध हुँदैन। तर त्यो पछि बाहेकका कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ, र यसबाट जुन चाहिँ त परिणाम उत्पन्न हुन्छ त्यसको सरकारले जवाब दिनुपर्छ, त्यसको जवाबदेता सरकारले लिनुपर्छ, यो पनि आज हामीले निर्णय गरेका छौँ सङ्घीय हाम्रो संसदीय दलबाट। र अर्को, आज हाम्रो संसदीय दलमा गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ, यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ, यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ, यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ, यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ। धन्यवाद। गिरिबन्धु टी स्टेटमा पनि जसरी उठाउनु भएको छ कडा रूपमा, आज त्यति नै कडा रूपमा उठाउनु, आज गिरिबन्धुको आज छलफल, आज विषयवस्तु हाम्रो संसदीय दलमा प्रवेश गरेको छ, यसका बारेमा थप छलफल हुन्छ। सहकारीको विषयमा चाहिँ तपाईँहरू अलिकति नरम हुनुभएको थियो, गृहमन्त्रीलाई बोल्न दिउँ न भन्ने योभन्दा अगाडिको बैठकमा भएको थियो। अब सरकारका कुनै पनि कार्यसूचीमा हामी प्रवेश गर्दैनौँ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकको भनाई यहाँहरूले सुनिहाल्नुभयो। नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारका नीति तथा कार्यक्रम संसदमा गएर प्रस्तुत गर्न दिनका लागि उसले किन सहमति जनायो भन्ने विषयमा, र अरू चाहिँ कारण के हुन सक्छन् भन्ने विषयमा कुरा गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनका लागि उहाँ सकारात्मक देखिनुभयो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले हिजो साँझबाट नै भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भएको जुन सकारात्मक सन्देश नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ, यदि सरकारका नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नेपाली काङ्ग्रेसले दिएन भनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेससँग फायर हुन सक्नुहुन्छ, त्यसैले भोलिका दिनमा सत्ता राजनीतिको हात पुष्पकमल दाहाल प्रचण्डसँग मिलाउनका लागि भए पनि अहिले सरकारका नीति तथा कार्यक्रम घोषणा गर्न चाहिँ दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसले सोचेको हुनुपर्छ।
अर्को कारण भनेको फेरि त्यो कारण पनि सत्तासँगै जोडिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ कि नेपाली काङ्ग्रेसले यो संसदीय छानबिन समितिको माग गरिनुको मुख्य कारण भनेको अहिलेको सत्ता गठबन्धन भत्काउन सकिन्छ कि भन्ने उसको ध्येय हो, त्यसैले पनि संसदीय छानबिन समिति त्यो तयार हुँदैन, त्यो बन्दैन भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। उहाँले यसो भन्नुका पछाडिका थुप्रै कारणहरू हुन सक्लान् र यसलाई कसरी हेर्न सकिन्छ भने एकातिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय छानबिन समिति बनाउनका लागि तयार हुँदै नहुने र अर्कातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ लचक हुने, उहाँ चाहिँ के तयार भए जस्तो देखिने, यसमा नेपाली काङ्ग्रेसले त्यो एउटा के सम्भावना देखियो भनेदेखि अब यसैमा खेलेर नेकपा एमाले र माओवादी केन्द्रका बिचमा त्यो विभाजन ल्याउन सकिन्छ, उनीहरूका बिचमा त्यो मनमुटाव सृजना गर्न सकिन्छ भन्ने खालको यो सोच नेपाली काङ्ग्रेसमा पलायो। किनकि एकातिर नेकपा एमालेका अध्यक्ष मान्दै नमान्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति मान्दै नमान्ने छानबिन समिति बनाउनका लागि, तर सरकारकै नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सकारात्मक हुने, यो भनेको चाहिँ सत्तारूढ दलहरूका बिचमा नै एक हिसाबको त्यो मनमुटाव, यो मनमुटावका बिचमा खेल्न सकिन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन जितेर भोलिका दिनमा आफूतिर आकर्षित गर्न सकिन्छ र अहिलेको सत्ता गठबन्धनलाई भत्काउन सकिन्छ भन्ने त्यो सोच नेपाली काङ्ग्रेसमा त्यो बढेर जाँदाखेरि नेपाली काङ्ग्रेसले यो प्रकारको निर्णय गरेको हो भनेर भन्दाखेरि त्यति अन्यथा त्यति अत्युक्ति नहोला। हुन त नेपाली काङ्ग्रेसले सरकारका नीति कार्यक्रम घोषणा गरिसकेपछिका संसद बैठकहरू सुचारू गर्न नदिने जबसम्म संसदीय छानबिन समिति बन्दैन भनेर भनेको छ। अब सरकारका नीति कार्यक्रम घोषणा गरिसकेपछिको स्थितिमा चाहिँ राजनैतिक कोर्स फरक ढङ्गले पनि अगाडि नबढ्ला भन्न सकिन्न र प्रश्नसँग भन्दाखेरि पुरानै गठबन्धन बिउतिन सक्छ भनेर केहीले जो भनिरहेका छन् त्यसलाई पुरै नकार्न सक्ने स्थिति चाहिँ छैन। किनकि संसदीय छानबिन समितिका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार हुनु भनेको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट टाढिन खोज्नु हो भनेर यसलाई भन्न सकिन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदीय छानबिन समिति तयार गर्नका लागि उहाँ सकारात्मक हुनु भनेको चाहिँ यता नेपाली काङ्ग्रेसको एजेन्डातर्फ भनौँ, नेपाली काङ्ग्रेसको मागसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि केही सकारात्मक भएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यता नेपाली काङ्ग्रेसका बिचमा चाहिँ कुनै न कुनै प्रकारको सहमति जुट्दै गएको रूपमा पनि यसलाई बुझ्न सकिन्छ र यहाँ रातारात गठबन्धन परिवर्तन हुन्छन्, साना कुराले पनि गठबन्धनलाई ठुलो धक्का दिएको स्थिति पनि छ योभन्दा अगाडिका घटनाक्रमहरूलाई हेर्ने हो भनेदेखि, त्यसैले पनि अब गठबन्धन नै फेरबदल हुँदै हुँदैन भनेर भन्न सकिने स्थिति छैन। यही सहकारी प्रकरणको हलो जसरी संसदमा अड्किएको छ यसले नै भोलि कता कता के गर्छ त्यो यसै भन्न सकिन्न र सरकार भनौँ गठबन्धन नै फेरबदल हुन सक्छ भनेर भइरहेका आकलनहरूलाई पुरै गलत भनेर पनि भन्न सकिन्न। अहिलेका लागि हामीले यो विशेष भिडियो यति नै गऱ्यौँ, यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद, नमस्कार।